दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा हामीले विभिन्न निकायको जानकारीमूलक प्रस्तुति लिएर उपस्थित भएका छौँ। हेरौँ यो प्रस्तुति। हाम्रो देश नेपालमा सहकारी संस्थाहरूको संख्यात्मक वृद्धिसँगै यसको आवश्यकता र महत्व पनि दिन प्रतिदिन बढ्दै गएको छ। सहकारी छरिएर रहेका पुँजी, सीप, प्रविधि र ज्ञानलाई एकत्रित गरी बढी उत्पादक बनाउने माध्यम पनि हो। देशको अर्थतन्त्रको हरेक क्षेत्रमा सहकारीको योगदान महत्त्वपूर्ण रहेको छ। विक्रम सम्बत 2013 साल चैत्र 20 गते पहिलो सहकारी संस्था दर्ता भई विधिसम्मत ढङ्गले सहकारीको सुरुवात भए पनि त्यसपछि सहकारी संस्थाहरू त्यति फस्टाउन भने सकेनन्। सहकारी संघ संस्था आउन सक्ने वातावरणको निर्माण भने विक्रम सम्बत 2048 बनेको सहकारी ऐनको कार्यान्वयनपछि मात्र भएको हो। अहिले नेपालमा हजारौंको संख्यामा सहकारी संस्थाहरू सञ्चालनमा रहेका छन्। हाल 23,000 भन्दा बढीको संख्यामा सहकारी संस्थाहरू रहे पनि झण्डै 11,000 बचत तथा ऋण सहकारी संस्थाहरू रहेको तथ्याङ्क छ। नेपाल सरकारले पनि आर्थिक विकासका तीन खम्बामध्ये सहकारी क्षेत्रलाई एउटा खम्बाको रूपमा पहिचान गरेकाले पनि सहकारीको महत्त्व र प्रभावकारिता बढ्दै गएको हो। यस्तै बचत तथा ऋण सहकारीहरूमध्ये आफ्नो छुट्टै पहिचान बोकेर अगाडि बढिरहेको छ काठमाडौँको चाबहिल चुचेपाटीमा अवस्थित सुप्रभावा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड। छरिएर रहेका पुँजीलाई एकीकृत गरी सहकारी सिद्धान्त अनुसार पारस्परिक हित तथा आर्थिक उन्नतिका लागि विभिन्न उत्पादनमूलक सेवामूलक क्षेत्रमा परिचालन गर्ने र पुँजीको सही सदुपयोग गरी आर्थिक सामाजिक सहयोग पुर्याउने उद्देश्य लिएर अगाडि बढेको छ यस शुभप्रवा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड। विक्रम सम्बत 2067 साल असार 16 गते स्थापना भएको यस सहकारी संस्थाले अहिलेको प्रतिस्पर्धात्मक वित्तीय बजारमा आफ्ना सदस्यहरूलाई छिटो, छरितो, पारदर्शी र सरल तथा सहज ढङ्गले वित्तीय सेवाहरू प्रवाह गर्दै आइरहेको छ। हाम्रो यस शुभप्रभा सेभिङ एन्ड क्रेडिट चाहिँ 2067 साल असार 16 गते डिभिजन सहकारी कार्यालय काठमाडौँमा 27 सेयर सदस्यहरूबाट वित्तीय कारोबार गर्न स्वीकृति प्राप्त शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड सुरुमा चारवटा कार्यक्षेत्रबाट आफ्नो कारोबार सुरु गरेको यस संस्थाले अहिले यो 5 वार्षिक साधारण सभासम्म आइपुग्दाखेरि हाम्रा सेयर सदस्य बचतकर्ता हाम्रा शुभेच्छुक शुभचिन्तकहरूको साथ सहयोग माया र विश्वासले हामीले हाम्रो कार्यक्षेत्र काठमाडौँ महानगरपालिकाका 35 र जोडिएका गाविसहरूमा विस्तार गर्न सफल भएका छौँ। हामी शुभप्रभा सेभिङ सुरुवात हुँदाखेरि हामीसँग सानो पुँजी थोरै सदस्य सानो पुँजीबाट सुरुवात भए तापनि सेयर सदस्यहरूकै साथ सहयोग र मायाले हामीले आज 5 वर्षसम्म आइपुग्दाखेरि हाम्रो सेयर पुँजी बचत सङ्कलन कर्जा लगानीमा उल्लेख्य वृद्धि भई अहिले टोटल कारोबार 17 करोडको टोटल कारोबार हुन गएको छ। वास्तवमा अहिले सहकारी सङ्ख्यात्मक रूपमा धेरै वृद्धि भएका छन्। केही सहकारी संस्थाहरूले वित्तीय सन्तुलन कायम गर्न नसक्दाखेरि बजारमा सहकारीप्रति मान्छेलाई कता कता अलिकति विश्वासमा क्वेसन चिन्ह खडा भएको अवस्था छ। त्यस कारणले मेरो चाहिँ नि हाम्रा सेयर धनी सदस्य बचतकर्ता शुभचिन्तकहरूलाई चाहिँ सबै संस्थाहरू एकै हुँदैनन्। सहकारी संस्था भनेको कुनै एकजना व्यक्तिले मात्रै चाहिँ नि सञ्चालन गर्ने होइन, तपाईँहरूको पनि साथ सहयोग माया सुझाव सल्लाह सहित यसलाई चाहिँ नि राम्रो बनाउनको लागि तपाईँहरूको सहयोग चाहिन्छ।
आफ्ना सदस्यहरूको व्यक्तिगत क्षमता विकास तथा उनीहरूको उत्पादन व्यवसाय तथा पेसाको अभिवृद्धिका लागि बचत परिचालन गर्दै आएको छ यस सहकारी संस्थाले। सदस्यहरूको प्राथमिक आवश्यकता र आय आर्जन क्षमताको पहिचान गरी उत्पादनशील आयमूलक सीपमूलक क्षेत्रमा लगानी व्यवस्थापन कार्यको प्रवर्धनमा समेत यस सहकारी संस्था अग्रणी रहेको छ। स्थापना भएको छोटो समयमा नै सहकारी विभागद्वारा जारी सहकारी मापदण्ड 2068ले कार्यक्षेत्र विस्तारका लागि राखेका सबै प्रक्रिया पूरा गरी काठमाडौँ महानगरपालिकाका 35 वडा भित्र र आसपासका गाउँ विकास समितिहरूमा आफ्नो कार्यक्षेत्र विस्तार गर्न सफल भएको छ यो शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड। सहकारीका समस्या भनेको चाहिँ अहिले सङ्ख्यात्मक रूपमा वृद्धि भइरहेका छन्। अहिले चाहिँ नेपाल सरकारले व्यवस्थित मर्यादित बनाउनको लागि दर्ता प्रक्रिया र सदस्य सुविधा काउन्टर वृद्धि गर्नलाई रोक लगाएर सरकारले अहिले अलिकति द्रुत गतिमा सहकारी विभागले चाहिँ निरीक्षण गरिरहेको छ। यो सबै हामी सहकारी कर्मीहरूको लागि राम्रो कुरा हो। यसरी नै सरकारले अलिकति एउटा मापदण्ड चाहिँ निर्धारण गरेर सहकारी बचत तथा ऋण सहकारी संस्थाहरूको लागि मापदण्ड निर्धारण गरेर यो मापदण्ड अनुसार बचत पुँजी यति सेयर पुँजी यति हुनुपर्ने भनौँ सेयर सदस्य सञ्चालकहरूको चाहिने एकाडेमिक क्वालिफिकेसन यो हुनुपर्ने एक्सपिरियन्स यो हुनुपर्ने भनेर एउटा मापदण्ड राखेर चाहिने सञ्चालन गरायो भने अझै निरीक्षणलाई चुस्त दुरुस्त बनाइदियो भने अझै राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ। अब हामीले प्रतिस्पर्धात्मक वित्तीय बजारमा हाम्रा सेयर सदस्यहरूलाई उहाँहरूले संस्थामा गरेको बचतबाट राम्रो प्रतिफल प्रदान गर्दै उहाँहरूलाई सरल सहज तरिकाबाट बिना धितो पनि कर्जा लगानी गर्दै उहाँहरूको आर्थिक सामाजिक विकासको निम्ति हामीले अझै सहज तरिकाबाट सदस्य सुविधा काउन्टर विस्तार गरेर यसलाई सेयर सदस्यहरूकोसँग अझै चाहिँ नि हामीले नजिक रहेर काम गर्ने सोच बनाएका छौँ। थोरै सदस्य र सानो पुँजीमा सुरु भएको यो सहकारी संस्थाले सेयर सदस्यहरूको साथ सहयोग र मायाका कारण सेयर पुँजी निक्षेप सङ्कलन र कर्जा लगानीमा उल्लेख्य वृद्धि गरेको छ। यस सहकारी संस्थाले हाल आफ्नो कुल कारोबार 17 करोड रुपियाँ पुर्याएको छ। शुभप्रभा सेभिङ एन्ड क्रेडिटको हकमा हामी अहिले 5 वर्ष पुरा गरेर 6 वर्षमा प्रवेश गरेका छौँ। 5 साधारण सभा हामीले भर्खरै सम्पन्न गरिसकेको अवस्था हो। संस्था समग्रमा हामीले जुन तरिकाले सुरुवात गरेका थियौँ त्यो अनुरूप हामीहरूको प्रतिफल आइरहेको छ। एउटा बजारबाट हामीहरूलाई समग्रमा म एउटा संस्थाको मार्केटिङ अफिसियल भएको नाताले पनि मैले हामीहरूको बजार केन्द्रित जुन संस्थाको कारोबार छ त्यसमा हामी सफल भएको महसुस गरेका छौँ। महानगरपालिकाभरि र आसपासका 10 वटा गाविसमा हाम्रो कार्यक्षेत्र छ अहिले होइन। लगभग 16-17 जना बजारमा एक्टिभली मार्केटमा कर्मचारीहरू बजार प्रतिनिधिको रूपमा खटिनु भएको छ। उहाँहरूले अब घर घरमा गएर एउटा सेवाग्राहीहरूलाई सुविधा दिइरहनु भएको छ। हामीहरूको व्यावसायिक केन्द्रहरू अब काठमाडौँका तपाईँको काठमाडौँमा छरिएर रहेका व्यापारीहरूको कलेक्सनलाई चाहिँ एउटा हामीहरूले संस्थामा भित्याउनको लागि लगभग 16 जना कर्मचारीहरू बजारमा अवरात्र खटिनु भएको छ। उहाँहरूले बजारलाई एउटा राम्रो तरिकाले सेवा दिएर आजसम्म संस्थालाई यो अवस्थामा ल्याउनु भएको छ। यस सहकारी संस्थाको काम कारबाही तथा हिसाब किताब एकदमै पारदर्शी छ। आफ्ना सदस्य तथा ग्राहक वर्गहरूलाई यस संस्थाका दक्ष कर्मचारीहरूले छिटो छरितो र गुणस्तरीय कम्प्युटर प्रविधिबाट सेवा प्रदान गरिरहेका छन्। यस संस्थाको दैनिक रूपमा हुने कारोबारलाई विश्वसनीय र पारदर्शी बनाउन आधुनिक ब्याङ्किङ सफ्टवेयर मार्फत सेवा प्रदान गर्दै आएको छ। आफ्ना सदस्यहरूको आवश्यकतालाई मध्यनजर गर्दै कुनै पनि बैङ्क तथा वित्तीय संस्थाको चेक जम्मा गर्न सकिने व्यवस्था यस सहकारी संस्थाले मिलाएको छ भने मोबाइल बचत मार्फत टेलिफोन र बिजुलीको बिल संस्थाबाट भुक्तानी गर्न मिल्ने व्यवस्था समेत गरेको छ। हामीले कर्जा लगानीलाई चाहिँ 3 भागमा विभाजन गरेर
लगानी गरेका छौँ अहिले हालसम्म, जस्तो कि सामूहिक जवानी शीर्षकमा, धितो शीर्षकमा र हायर पर्चेज कर्जा लगानी गरेर तिन शीर्षकमा लगानी गरेका छौँ। यसमा सामूहिक जवानी शीर्षकमा चाहिँ हामीले समुदायमा रहेका मध्यमवर्गीय र न्यूनवर्गीय समुदायका मानिसहरूलाई माथि उठ्नका लागि चाहिँ हामीबाट हाम्रो शुभपूर्व सेभिङबाट चाहिँ केही सहयोग मिलोस् भन्ने हिसाबमा हामीले लगानी गरेका छौँ। बचत सङ्कलनमा चाहिँ हाम्रो के छ भने अब बजारमा चाहिँ 15-16 मार्केटिङ स्टाफहरू जानुहुन्छ होइन, बजारबाट हाम्रो दैनिक 70-1 करोडको निक्षेप सङ्कलन भइरहेको छ। सहकारी संस्था अथवा वित्तीय संस्थाको मेरुदण्ड भनेकै कर्जा लगानी हो, त्यसकारण हामीले संस्थाको कर्जा लगानी बचत सङ्कलनभन्दा पनि संस्थाको कर्जा लगानीलाई नै ध्यान दिनुपर्ने हुन्छ। यसमा हामीले साना साना छरिएर रहेका बजारका पुँजीहरूलाई सङ्कलन गरी सुरक्षित ठाउँमा लगानी गर्नु हाम्रो दायित्व र महत्त्वपूर्ण कुरा हो। यस सहकारी संस्थामा पुँजी सुरक्षित रहेको छ। संस्थाले सामूहिक जमानी कर्जा, व्यावसायिक कर्जा, हायर पर्चेज कर्जा, आवास निर्माण कर्जा, सामूहिक जमानी कर्जा, मुद्दती कर्जा लगायतका कर्जाहरू उपलब्ध गराउँदै आएको छ। यस सहकारी संस्थाका पदाधिकारी तथा कर्मचारीहरूको क्षमता, कर्मठता अनि कठोर मेहनत, सञ्चालक समितिको दूरदृष्टि र असल व्यवस्थापन, शेयर सदस्यहरूको निरन्तर साथ सहयोगले यस सहकारी संस्थाको ख्याति बढ्दो छ। निकट भविष्यमा शेयर सदस्यहरूको सुझाव, सल्लाह र मागलाई मध्यनजर राखेर मर्ज प्रक्रियामा गई सदस्य सुविधा काउन्टरहरू खोल्ने तयारीमा समेत रहेको छ यो सहकारी संस्था। यस्तै चावहिल, चुच्चेपाटी, जोरपाटी, सुकेधारा लगायतका स्थानमा रहेका सहकारीहरूलाई मर्यादित तथा व्यवस्थित गराउन सहकारी सम्बन्धी तालिम दिने तयारीमा पनि यो सहकारी संस्था रहेको छ। अब हाम्रो शुभप्रभा सेभिङ एन्ड क्रेडिट सुरुमा हामी मात्र 27 सेयर सदस्यहरूबाट सुरुवात भएका थियौँ भने अहिले 27 सेयर सदस्यबाट सानो पुँजीबाट सुरुवात भएको थियौँ भने अहिले हामीसँग 1,80,00,000 सेयर पुँजी बचत, 13,50,00,000 जस्तो बचत, लगभग 13 करोडको हाराहारीमा कर्जा लगानी गरेर कुल कारोबार संस्थाको अहिले 17 करोडको हाराहारीमा संस्थाको कुल कारोबार रहेको छ। यो आर्थिक वर्षको असार मसान्तसम्ममा, आर्थिक वर्ष 71-72 असार मसान्तसम्म 2 करोड पुर्याउने लक्ष्य राखेका छौँ। वर्षहरूमा जस्तै यस आर्थिक वर्षमा पनि सहकारीको सिद्धान्त अनुसार, सहकारीको सिद्धान्त समुदायप्रति चासो कन्सर्न विथ कम्युनिटी अनुसार हामीले यस हाम्रो कार्यक्षेत्रभित्रका सेयर सदस्यहरू लक्षित गरेर हामीले विभिन्न जनचेतनामूलक, सेवामूलक कार्यक्रमहरू गर्न लाग्दैछौँ। हामीले विगत वर्षहरूमा पनि हामीले ब्लड डोनेसन कार्यक्रम, क्यान्सर पीडितलाई सहयोग, बाढी पीडितहरूलाई सहयोग, यस्ता खालका कार्यक्रमहरू गर्दै आएछौँ। यस्तै कार्यक्रमहरूलाई यो आर्थिक वर्षमा पनि हामीले निरन्तरता दिने सोच बनाएका छौँ। आफूलाई अब्बल दर्जामा उभ्याउन सफल भएको छ यस शुभप्रभा सेभिङ एन्ड क्रेडिट को-अपरेटिभ लिमिटेड। आगामी दिनहरूमा अझ इमान्दारिता, जवाफदेहिता, पारदर्शिता र सहकारी मूल्य मान्यता र सिद्धान्तलाई सिरोपर गर्दै आफ्ना सेयर सदस्यहरूलाई अझ गुणस्तरीय सेवा प्रदान गर्दै अगाडि बढोस् यस शुभप्रभा सेभिङ एन्ड क्रेडिट को-अपरेटिभ लिमिटेड। दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। आजको प्रस्तुतिबाट म साजना लगायत हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हस्त नमस्कार।